दार्जिलिङको बतासे स्थित टिबी अस्पतालमा बनाएको क्वारेन्टाइन सेन्टरमा अब केवल 2 जना पुरुषको लागि स्थान छ। आजको रिपोर्ट अनुसार टिबी अस्पतालको क्वारेन्टाइन सेन्टरमा 12 जना महिला र 10 जना पुरुषलाई राखिएको छ। 24 वटा पलङ रहेको यस अस्पताल वा क्वारेन्टाइन सेन्टरमा अब केवल 2 जना पुरुषको लागि मात्र पलङ खाली छन्। दार्जिलिङको एक गैर सरकारी संस्था लक्ष्यले अब सिलगढी क्षेत्र भएर दार्जिलिङ पहाड पस्ने प्रत्येक गाडीहरूलाई सेनिटाइज गर्नुपर्ने माग गरेको छ। यसका साथै लकडाउन चौथो चरणमा सरकारले दिएको दिशानिर्देशनलाई कठोरताका साथ पालन गर्नुपर्ने पनि संगठनले माग गरेको छ। आज हामी एनजिओको दार्जिलिङ एनजिओ लक्ष्यको तर्फबाट हामी केही सुझाव या सल्लाह दिन आइरहेका छौँ। यसभन्दा अघि पनि हामीले कोरोनाको विषय लिएर आएर तपाईहरूलाई केही कुराहरू गरेका थियौँ। आज पनि हामी त्यही कोरोनाकै विषय लिएर अब यो कोरोना 4th स्टेजमा चाहिँ कोरोनाको जुन चाहिँ यो चलिरहेको छ, यसमा चाहिँ हामीले कस्तो प्रकारको कुराहरू गर्नुपर्ने, कस्तो प्रकारले हामीलाई यसलाई लिनुपर्ने भनेर हामी यहाँ तपाईहरू समक्ष यो सल्लाह दिन आएका छौँ। अब हामी लकडाउनको 3rd फेजको अन्ततिर आइपुगेका छौँ है नि। 4थको लकडाउनको गाइडलाइन चाहिँ अब 17 को बेलुकी अथवा 18 मा हामीलाई सरकारहरूले जुन निर्देश दिनुहुन्छ त्यही अनुसार नै हामीले यसको फलो गरौँ है। अनि 18 को बादमा सरकारले जुन प्रकारको हामीलाई गाइडलाइन्स तयार पारेर दिन्छ, हामीले त्यसलाई चाहिँ कडाकडी गरेर नै पालन गरौँ। अनि यस कोरोनाको प्रकोपले सारा संसार नै अहिले अस्तव्यस्त भएको छ है। बेला हामीले आफै जोगेर काम गर्ने बेला आएको छ। लकडाउनको समय त हामीले जसोतसो हामीले बितायौँ, तर अब आउने जुन चाहिँ यो 4th फेजको लकडाउन चाहिँ हामीले अझै सचेत भएर काम गर्ने बेला आएको छ। हामीलाई यही लाग्दैछ, त्यही कारण नै हामी आज फेरि यहाँ उपस्थित भएका छौँ तपाईहरू समक्ष। अघि सरकारले जुन चाहिँ गाइडलाइन हामीलाई दिन्छ त्यही अनुसारै हामी तपाईँ सबैले फलो गरौँ। साथसाथै आफैहरू पनि सचेत भएर डिसिप्लिन मेन्टेन गरौँ, प्लस सोसल मेन्टेन चाहिँ हामीले गर्नै पर्छ। अब किनभने हामीले पहिल्यैदेखि गरेर आएका छौँ अनि आउँदो दिनहरूमा चाहिँ हामीले अझै यो सोसल डिस्टेन्स चाहिँ हामीले गर्नै पर्ने जस्तो हामीले देखिरहेका छौँ है। अनि अब यसमा यो 4th फेजको यो लकडाउनमा चाहिँ हामी यही भन्न चाहन्छौँ कि लकडाउन एनजिओ यो लक्ष्यको तर्फबाट तलबाट आउने जति पनि गाडीहरू छ, सब्जीको गाडी, ग्यासको गाडी अनि अन्य वस्तुहरूको गाडीहरू छ, त्यसलाई चाहिँ सेनिटाइज गरेरै ल्याएको हुनुपर्छ। अब हुनसक्छ अहिले पनि सेनिटाइजर गरेरै आउँदैछ, तर अब आउँदो यो 4th फेजको यो जुन चाहिँ लकडाउन छ त्यसमा चाहिँ हामीले अझै जोगेर काम गर्ने बेला आएको छ है। अब यो 4th फेजको लकडाउनमा चाहिँ हामी किन सचेत हुनुपर्छ भन्दाखेरि चाहिँ अब हाम्रो आउने भाइ बहिनीहरू तलबाट जति पनि विभिन्न ठाउँहरूबाट आउनु हुँदैछ, उनीहरूले चाहिँ सरकारले जुन चाहिँ गाइडलाइन तयार पारेर दिन्छ त्यसलाई चाहिँ ठिकसँग पालन गरिदियोस् अथवा गरिदिनुहोस् भनेर हामी यहाँबाट नै लक्ष्यको तर्फबाट हामी यहाँबाट नै आह्वान गर्दछौँ। अनि अर्को कुरो, यो कोरोनाले जति हानि भएको छ है, यसको भरपाई त हामी गर्न सक्दैनौँ। साथै यो कोरोनाको डरले जिन्दगीलाई यतिकै हामी बिताउन पनि सक्दैनौँ। अब आफूले पनि अनुशासित रहेर अरूलाई पनि बचाउने समय आएको छ। अनि हामीले यो लकडाउन 4th फेजको लक्ष्य समूहको तर्फबाट म राजेश गुरुङ यहाँ तपाईँहरूको प्रेस भेलाबाट केही कुरा राख्न लागिरहेको छु। विशेष गरी आज यो कोरोना भाइरसको एउटा संक्रमण अवस्थामा है, अब लकडाउनको 53 दिन आज चलिरहेको छ र विशेष गरी यहाँनिर के भयो भन्दाखेरि अब यो 53 दिनमा देख्दाखेरि हामीले आएर देख्दाखेरि चाहिँ यहाँनिर अब फर्स्ट फेजमा जुन प्रकारको लकडाउन भयो त्यहाँ अनुशासनहरू पनि पालन गरेको देखियो। सेकेन्डमा धेरै लापरवाही भएर गयो। अनि 3rd फेजमा जुन चाहिँ आइपुग्दाखेरि त एकदमै लापरवाही भएको चाहिँ हामीले महसुस गऱ्यौँ है। मानिसहरू निस्किरहेको होइन, अब धेरै कतिपय मानिसहरू र यहाँ हाम्रो संस्थाको तर्फबाट चाहिँ के महसुस हामी गर्छौँ भन्दाखेरि चाहिँ अब यहाँ कतिपय डेली कमाएर खाने रोजीरोटी गर्ने कतिपयहरूले चाहिँ सरकारले दिएको गाइडलाइन्सलाई मानेर घरमा बसिरहेको छ। तर कतिपय भने चाहिँ अब बजारमा निस्किएर यो चाहिँ करोना फेस्टिभल जस्तो लागिरहेको चाहिँ महसुस हामीले गऱ्यौँ क्या। करोना फेस्टिभलमा निस्किएको जस्तो मानिसहरू लागिरहेको छ है। आज चालक दाजुभाइहरूलाई हेर्नुहोस्, उहाँहरू गाडी घोडा थन्काएर बसिरहेको छ। अनि यहाँ प्राइभेट गाडीले हजारौँ प्राइभेट गाडीहरू कुदिरहेको छ।
अनि यसमा पनि यो के हो अब यो ठुलो प्रश्न चिन्ह छ। अब लकडाउनको यहाँ 53 दिन चलिरहँदा यहाँ थर्ड फेजमा आइपुग्दा गाडीहरू अब चलिरहेको छ है, प्राइभेट गाडीहरू। अब यहाँ कतिपय मानिसहरू चाहिँ यो सरकारले दिएको गाइडलाइन्सलाई चाहिँ मानेर बिचराहरू रोजीरोटी गर्ने चाहिँ घरमा छ। यो चाहिँ कस्तो भयो भने कसैलाई मरी कसैलाई परि भन्ने पनि भयो नि त यहाँनिर चाहिँ। अनि कतिपय मानिसहरू चाहिँ डेली दुनियाँभरको पासहरू निकालेर हो कि के हो गाडीहरू कुदिरहेको छ। अनि अब सम्झाउनेले सम्झाइसके, बुझाउनेले बुझाइसके नि त, गौरी बेत लाउनेले पनि यहाँ लगाइसके, र पनि यहाँनिर अनदेखा गरेको जस्तो है। राजकुमारको बारातमा निस्किएको जस्तो गाडीहरू कुदिरहेकै छ दार्जिलिङमा, मानिसहरू पनि निस्किरहेको छ। त सबैलाई हामी इङ्गित गरेर भन्न सक्दैनौँ, तर कतिपय मानिसले गर्दाखेरि चाहिँ यो खालको काण्ड दार्जिलिङमा चाहिँ एउटा अनुशासन भन्ने कुरा पनि यो थर्ड फेजको लकडाउनमा चाहिँ हामीले देखेनौँ। अनि यो एउटा कुरा। अब जसो तसो थर्ड फेजको लकडाउन पनि अब बितेर जाँदैछ, तर यहाँनिर एउटा ईश्वरको दयाले भनौँ अहिले कोरोना चाहिँ यहाँनिर कसैलाई सङ्क्रमण भएको सङ्क्रमित अवस्थामा मानिसहरू छैन। यो पनि एउटा ईश्वरको कृपा नै हामी भन्छौँ। अनि अर्को कुरा के भन्छौँ भनेदेखिलाई अब मानिसहरूले अब डराएका छन्। अब बाहिरबाट आउने है हाम्रो भाइ बहिनीहरू छ है, ठुला बडाहरू बाहिर छुटिएर बसेकाहरू छन् नि त, अब उहाँहरू आउनुपर्छ, हाम्रो ठाउँ हो, उहाँहरूको पनि यहाँ घर छ। तर आज के भइरहेको छ भने कतिवटा समाजहरूले चाहिँ काम गर्दैछ, तर अब यसमा कोरोनामा चाहिँ सबै एकजुट भएर लागि पर्नुपर्छ। यहाँ अब बाहिरबाट आउने जति पनि मानिसहरू छ उहाँहरूलाई पनि हामीले चाहिँ अब बारम्बार यो लकडाउन हुनु अगाडिदेखि नै अब लक्ष्य समूहले चाहिँ भन्दै आएको छ, उहाँहरू पनि सचेत भएर आफै एउटा सरकारको एउटा गाइडलाइन्स के छ भन्दाखेरि चाहिँ अब एउटा पहिला उहाँहरू आएर चाहिँ एउटा होइन हेल्थ सेन्टरहरूमा गएर स्वास्थ्य जाँच आएर मात्रै उहाँहरू 14 दिनको क्वारेन्टाइनमा यदि सङ्क्रमित छ या छैन उहाँहरू क्वारेन्टाइनमा बस्नै पर्छ नि त। अनि क्वारेन्टाइनमा बस्दाखेरि एउटा सङ्घ संस्था हामी समाजले पनि उहाँहरूलाई केही कुरामा पुग नपुग भयो भने उहाँहरूलाई हेल्प गर्नुपर्छ, सहायता गर्नुपर्छ। तर उहाँहरू चाहिँ आएर चाहिँ अब घरमा सिधै आउनु चाहिँ भएन, र कतिपय समाजहरूले यो विषयमा पाइला चालिरहेको पनि छ। र गाउँघरमा अब मानिसहरू आउँदाखेरि कालो गोरो सेतो हेरेर भएन, कालोलाई पनि भन्नुपर्छ, गोरोलाई पनि भन्नुपर्छ। किन कतिपय गाउँमा भन्नु सक्दैन, नराम्रो पो हुन्छ कि किन यो चाहिँ भाइरस चाहिँ कस्तो छ भन्दाखेरि मलाई मात्रै लागेर म मात्रै सङ्क्रमित हुने भएको भए त अब हामी भन्ने थिएनौँ नि त। अब यो भाइरसले चाहिँ धने बिरे काले है गीता सीता कसैलाई पनि छोटाउँदैन। यहाँ भोलि लाग्यो भने यहाँको अवस्था देखिरहनु भएको छ तपाईँहरूले। यहाँ अब दार्जिलिङमा अब कस्तो छ भनेदेखिलाई अब यहाँनिर बिमार भएर यहाँ कोरोना सङ्क्रमण भएर सङ्क्रमित भयो भनेदेखिलाई यहाँबाट कहाँ लानुपर्छ, तर सिलगढी लानुपर्छ। अहिलेको कोरोना पेसेन्टहरू कम्ती मात्रामा छ र त्यहाँ पनि केयर हुँदैछ। अब भोलिको दिनमा यो यहाँनिर थुप्रै मान्छेलाई लाग्यो भने त्यहाँ केयर हुनु सक्ला है? यहाँ त छैन त्यो खालको फेसिलिटी, यहाँ दार्जिलिङमा त छैन। अनि तलै जानु पर्यो। अनि अहिलेसम्म चाहिँ जेसो तसो यहाँनिर सङ्क्रमण छैन। भोलि बाहिरबाट आएर पनि उहाँहरूले सचेत भएर बुझेर है उहाँहरू आफै अब चाहिँ के छ भन्दाखेरि आफै अनुशासनमा बस्ने दिनहरू अब आयो। किन यो भाइरस सामान्य हुनु चाहिँ धेरै टाइम लाग्ने रहेछ। अब संसारमै हेर्नुहोस् करिब 45 लाख पुगिसक्यो अब कोरोना सङ्क्रमित व्यक्तिहरू है। त्यसमा 5 लाख करिब झन्डै 5 लाख जतिले ज्यान गुमाइसके। अब भारतवर्षकै कुरा गर्नुपर्दा यहाँ 90,000 जस्तो सङ्क्रमितहरू पुगिसक्यो भने धेरैले जिब्रो टोकिसके। र यस्तो अवस्थामा पनि अब हाम्रो मानिसहरूले चाहिँ बुझेन भनेदेखिलाई चाहिँ दार्जिलिङ अस्वस्थ हुनसक्छ है। यहाँ हामीले लकडाउन हुनुभन्दा अगाडिदेखि नै भन्दै आएका कुरा हौँ। र विशेष चाहिँ अब आज बेलुकी नभए भोलि सरकारको जुन प्रकारको एउटा गाइडलाइन्स जारी हुन्छ त्यसलाई चाहिँ यहाँको मानिसहरूले मान्नुपर्छ। कोरोना भाइरसको संक्रमणको कारण जीटीए क्षेत्रमा पर्न सक्ने असुविधाहरूलाई मध्यनजर राख्दै केही महिना अघि जीटीए रिलिफ फण्डको सुरुवात गरिएको थियो भने उक्त फण्डमा सहयोगको निम्ति विभिन्न संघ संस्थाहरू अघि आएका छन्। यसै क्रममा पहाडभरि सञ्चालित माध्यमिक शिक्षा केन्द्रका कर्मचारीहरूले आज 52,500 सहयोग गरेका छन्। यस बारेमा थप जानकारी माध्यमिक शिक्षा केन्द्र शिक्षक संगठनको केन्द्रीय महासचिव छत्रसिंह निरोलाले थप जानकारी गराएका छन्। नमस्कार, म छत्रसिंह निरोला, माध्यमिक शिक्षा केन्द्र यानी कि एमएसके संगठन केन्द्रीय समिति महासचिव। र विशेष आज यसरी हजुरहरूको च्यानल अघि आउनको मुख्य उद्देश्य रहेको छ। र अहिलेको जुन चाहिँ यो वैश्विक महामारी है, कोरोना भाइरस कोभिड-19 को जुन चाहिँ महामारी चलेर विश्वलाई नै आतंकित बनाइरहेको समयमा र हाम्रो भारत सरकारले पनि प्रत्येक नागरिकहरूलाई सुरक्षित आफ्नै घरमा बस्नु भन्ने एउटा आदेश जारी गर्नुभएको छ। र हालको यस महामारीको प्रकोपले गर्दाखेरि सम्पूर्ण स्कुल कलेजहरू सम्पूर्ण रूपले बन्द रहेका छन्।
र ती नानीहरूलाई अहिले धेरैजना शिक्षक शिक्षिकाहरूले अनलाइन मार्फत पठन पाठन गर्ने कार्यक्रम गरिरहेका छन् र यही महामारीमा सबै हाम्रा डाक्टर्सहरू, हाम्रा नर्सहरू, हाम्रा पुलिसकर्मीहरू यस युद्धसँग मानिसलाई बचाउनको निम्ति लडिरहेका छन् र उनीहरूको भयङ्कर ठुलो योगदान रहेको छ यस कोरोना विरुद्ध को लडाइँमा। र यसरी नै हामी पनि एउटा शिक्षकहरू भएर हामीले पनि यस महामारीमा आफ्नो कस्तो प्रकारको भूमिका निभाउनु पर्ने, के गर्नुपर्ने भन्ने सोच राखेर हामीले पनि प्रत्येक हाम्रा जिटिए क्षेत्रका सम्पूर्ण एमएसके का शिक्षक शिक्षिका वर्गहरूले हामीले केही रकम संग्रह गरी हामीले जिटिए फन्डमा, हामीले जिटिए को चेयरम्यान रिलिफ फन्डमा हामीले आज हामीले डिपोजिट गर्न सक्षम भएका छौँ र सो रकम हाम्रो जिटिए फन्डमा रहेको रकम 52,500 यानी कि 52,500 रुपियाँ प्रत्येक जिटिए क्षेत्रका हाम्रा एमएसके का शिक्षक शिक्षिका वर्गहरूले कन्ट्रिब्युसन गरेर हामीले उक्त रिलिफ फन्डमा हामीले केही सहयोग हामीले पुर्याउने एउटा अटुट राखेर सोच राखेर हामीले उक्त रकम हामीले जिटिए चेयरम्यान रिलिफ फन्डमा हामीले डिपोजिट गरेका छौँ र यसको निम्ति प्रत्येक हाम्रो जिटिए क्षेत्रका प्रत्येक एमएसके का शिक्षक शिक्षिका वर्गहरूलाई म एमएसके केन्द्रीय समितिको पक्षबाट उहाँहरूलाई यस सहयोगको निम्ति म मुरी धन्यवाद दिन चाहन्छु र फेरि पनि आवश्यक परेको खण्डमा उहाँहरूबाट हामी फेरि यस्तै सहयोगको अपेक्षा राख्दछौँ। धन्यवाद। डाक्टर तथा नर्सहरूको कमीको कारण सबै क्वारेन्टाइन सेन्टर सञ्चालनमा ढिलाइ भइरहेको अब चाँडै सञ्चालनमा आउने सतीश पोखरेलले बताएका छन्। लथालिङ्गै र भत्ताभङ्गै भएको 1986 सालदेखि आन्दोलन गर्यौं, त्यसको फल केही पाइन्न। डिजिएसी थापेर होइन, उहाँहरूले त के भन्नुहुन्छ, जिटिए हेल्पलाइनमा कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्ट भएन, रेस्पन्स चाहिँ दिएन भन्ने कुरोहरूको रियाक्सन। सुन्नुहोस्, म त्यहीपट्टि जाँदै थिएँ, भाइको कुरा पर्थ्यो। हाम्रो लथालिङ्गै भएर त्यहाँदेखि हाम्रो मान्छे पलायन हुन थालेको। 86 को आन्दोलनदेखि हामी बङ्गालसँग बाँच्दा, हामीलाई दिने मान्छेसँग बाँच्दा हामी लथालिङ्ग र भत्ताभुङ्गै भएर पलायन हुन थालेको। 2007 सालको आन्दोलनदेखि गोर्खाल्यान्ड भयो भने हाम्रो सब कुरो हुन्छ भनेर सोचेको, त्यहाँदेखि हामी पलायन भएको। त्यहाँदेखि डिजिएससी भयो, डिजिएससी पनि केही भएन, चलाउने मान्छेले पनि जानेर लथालिङ्गै भएपछि हाम्रो भाइ बहिनीहरू बाध्य भएर बाहिर गएको। आज जिटिए हेर्नुहोस्, एउटा सानो एउटा गभर्मेन्टको एउटा सानो मिनी गभर्मेन्ट जस्तो हो। हुनु त त्यति बेला थाप्ने बेलामा स्टेट विदिन स्टेट भनेर ठुल्ठुलो कुरा गरेर थापेको, जनतालाई जनाएको स्टेटभित्र स्टेट हो भनेर दुनियाँभर गरेर थापेको। तर थापिसक्ने मान्छेलाई पछि पाइसकेपछि यो केही पनि होइन रहेछ भन्ने कुरो भयो। हेर्नुहोस्, आज जिटिएले जुन पहल गर्दैछ, हेर्नुहोस् हाम्रो हजार मान्छे चाहिँ बाहिर छन्, दाजुभाइ दिदीबहिनी छन्। हामीले कतिजनालाई जति सक्दोलाई हेल्प गर्दैछौँ, तर कसलाई थाहा छ कि हामी कहाँ अभर परिरहेको छ, को अभर परिरहेको छ, कसलाई हेल्प गर्नु भनेर। उहाँले एकैचोटि भिडियो अपलोड गर्नुहुन्छ ताकि उहाँले अपिलै नगरिकन हामीलाई यस्तो भयो भने कमसेकम उहाँले अपिल गर्नुहोस् न, एकपल्ट दुईपल्ट। सम्पूर्णलाई सभाउ पुर्याउनु पनि साह्रो छ, तर पनि हामी जहाँसम्म जिटिएले या गोर्खा जनमुक्ति मोर्चाले तपाईँहरूलाई हेल्प गरेको हुनेछ, हामी हेल्प गर्न तत्पर छौँ र गरि पनि रहेको छौँ। तर तपाईँहरूले एकैचोटि भिडियो अपलोड गर्नुहुन्छ, हामीले पाइन्न भने हेर्नुहोस्, जिटिएको पहलमा हेल्पलाइनहरू छ र उहाँहरूलाई यहाँसम्म ल्याउने कुरो। हेर्नुहोस्, जिटिए त्यो सरकार होइन जसको चाहिँ ट्रेन छ, जिटिए त्यो सरकार होइन जसको एरोप्लेन छ, त्यो त सेन्ट्रल गभर्मेन्टको हेर्नुहोस् काम हो। सिलगढीसम्म सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको सिलगढीसम्म ल्याउने। अनि जिटिएले सिलगढीबाट ल्याइसकेपछि उनीहरूलाई के गर्नुपर्ने, कसो गर्नुपर्नेमा जिटिए लगायत गोर्खा जनमुक्ति मोर्चा, विनय तामाङ अनि अनित थापा हामी सम्पूर्ण लागिरहेका छौँ। उहाँहरूलाई सकुशल घरमा ल्याएर होम क्वारेन्टाइन गरेर या क्वारेन्टाइन सेन्टरमा राखेर उहाँहरूलाई के कसो सुरक्षा गर्ने काम चाहिँ हामी गरिरहेका छौँ र हामी अवश्य गर्नेछौँ। अनि दाजु, अर्को विशेष कुरा नि जुन चाहिँ अब क्वारेन्टाइन सेन्टरको कुराहरू आइरहेको छ है, मोटामोटी रेडी पनि भइरहेको हामी पाहाडमा पाइरहेको छौँ। तर पनि अब एकाध ठाउँहरूमा जस्तो दार्जिलिङको टिबी हस्पिटलमा सञ्चालनमा आयो, हामीसँग नजिक भएको बिजनबारी पुरानो डिग्री कलेजमा अथवा जामुनेमा भएको यो सेन्टरहरू नै अझैसम्म सञ्चालनमा आइरहेको हामीले
पाएको छौँ नि वास्तविकता के हो दाजु? हेर्नुहोस् त्यो त सरकारको कुरा हो हजुर। तपाईँ हामीलाई थाहा नै छ के भन्नुहुन्छ भने प्रत्येक ठाउँ हस्पिटल छ, गभर्मेन्ट हस्पिटल, तर प्रत्येक ठाउँ गभर्मेन्ट हस्पिटलमा डक्टरहरू योभन्दा अगाडि पनि पर्याप्त जति चाहिएको थियो त्यति थिएन। र त्यही डाक्टरहरू आज प्रत्येक ठाउँ क्वारेन्टाइन सेन्टर खोलेर त्यहाँ पठाइएको छ। हेर्नुहोस् जुन हस्पिटलको डक्टर थियो अहिले त हामीले आज हस्पिटलको डक्टर जन्माउन सक्दैनौँ है। जुन डक्टर छ प्रत्येक क्वारेन्टाइन सेन्टरमा गएर उनीहरू खटिरहेको छन् आफ्नो ज्यानको बाजी लगाएर। भनी डक्टर नर्सहरूकै कमी र कमजोरीले गर्दा नै सायद सरकारले बनाएर तयारी छ तर पनि त्यहाँ डक्टर पठाउन सकेको छैन। हिजो अस्ति तपाईँले देख्नुभयो खरसाङमा कलकत्ताको डक्टर आएको, उनीहरूलाई नै पोजिटिभ भेटाएर अब कलकत्ताको डक्टरहरू यहाँसम्म ल्याउँदैछ। हेर्नुहोस् र हाम्रो यो अबेग ठाउँ बिजनबारी ठाउँ चाहिँ यस्तो ठाउँ हो, बङ्गालमा दार्जिलिङमा कसैलाई पनिसमेन्ट ट्रान्सफर गर्नु पर्यो भने चाहिँ बिजनबारी क्षेत्रमा गरिन्थ्यो, बिजनबारी ब्लकमा। र त्यो ठाउँमा बिजनबारीमा डक्टरै नभएकोले गर्दा क्वारेन्टाइन सेन्टर खोलिसकेपछि डक्टर चाहिने, नर्स चाहिने, स्टाफ चाहिने। बिजनबारी हेल्थ सेन्टरमै पर्याप्त छैन डक्टरहरू, त्यस कारणले गर्दा सायद यो खोलिन सकेको छैन र चाँडोभन्दा चाँडो खोलिन्छ भन्ने कुरो चाहिँ बिहान चेयरम्यानको मुखबाट मैले सुनेको छु र हाम्रो मान्छेहरू नै आउँदैछ र अब सायदै यो चाँडोभन्दा चाँडो एउटा कामको रूपमा आउनेछ। अर्को नि दाजु जुन चाहिँ टेस्टिङको कुराहरू भइरहेको छ नि जिटिए क्षेत्रमा होइन, मैले सुन्नुमा आइरहेको छ सिलिगुडीमा 1-2 ठाउँ, अन्त सँगसँगैमा दार्जिलिङको अस्पतालमा है सरकारी अस्पतालमा पनि यो कुरा सुरु भइरहेको छ भन्ने कुरा वास्तविकता के हो दाजु, कस्तो छ हजुरलाई जानु? मैले सुनेको आधारले उहाँहरूलाई टेस्टिङ तल सिलगढीमा पनि गरिँदैछ र एउटा स्क्यानिङ टेस्ट तल तपाईँको सिमलबारीमा त्यहाँ पनि गरिँदैछ र अहिले सुन्नुमा आएको, आज मात्र सुने मैले, दार्जिलिङको इडेन हस्पिटलमा, हाम्रो सबभन्दा नजिक दार्जिलिङको इडेन हस्पिटलमा पनि गरिँदैछ। र त्यो यदि दार्जिलिङको इडेन हस्पिटलमा गऱ्यो भने हाम्रो लागि सजिलो र सुविस्ता एउटा त्यही हो र गरिँदैछ भन्ने रिपोर्ट पाएको छु मैले। र त्यहाँ गऱ्यो भने हाम्रो पहाडलाई त्योभन्दा नजिक र सुविस्ताको ठाउँ अन्य ठाउँ हुने छैन। इन्टरनेशनल बुद्धिस्ट लाइट एसोसिएसनले लकडाउनको अवधि जनतामा खाद्य सामग्री वितरण गर्ने कार्य जारी राखेको छ। यसै क्रमलाई जारी राख्दै एसोसिएसनका अध्यक्ष भान्ते पेमाको अगुवाईमा आज पनि पेसोक चिया बगानका 3वटा गाउँका 89 परिवारलाई राहत सामग्री प्रदान गरियो। भान्ते पेमा, ग्याम्छु शेर्पा र सुदन दाहालको पहलमा यसअघि 911 परिवारलाई पनि राहत सामग्री प्रदान गरिसकेको छ। अरू कोही इन्टेन्सन नै होइन, उहाँहरू पेसोकमा आउँदाखेरि चाहिँ म पनि नहुने भएर आउनु परेको मात्रै हो र उहाँहरू चाहिँ दार्जिलिङबाट आउनु भएको, दार्जिलिङ काठजोडाबाट। उहाँहरू BLIA होइन, यसको फुल फर्म भनिदेऊ न भाइ। उहाँहरूले यस्तो थुप्रै कार्यक्रमहरू गरिबस्नुहुन्छ क्या, कहाँ यस्तो गरिब दुःखी छ, कहाँ असहाय छ, अब कहाँनिर दुःख के भइरहेको छ, त्यस्तो जग्गामा यसरी खानापिना अनि एकदम गरिब दुःखी नानीहरू कसको छ, एकदम आमा बाउहरूले पढ्नु चाहेर पनि पढ्नु नसक्ने नानीहरू, उहाँहरूलाई पढाउने कामहरू, यस्तै सेवाको कामहरू उहाँहरूले गरिरहनुहुन्छ। उहाँ हाम्रो भान्तेजी हुनुहुन्छ डाक्टर पेमा शेर्पा, तपाईँहरूले चिनिराख्नु होला, काठजोडा हो उहाँको। र उहाँहरूले चाहिँ BLIA को तर्फबाट तपाईँहरूलाई यो अलिकति राहतको सामान, सब्जीहरू है, सब्जीहरू यो सबै कुरो ल्याएर राखेको छ। र उहाँले तपाईँहरूलाई 2 कुरा भन्नुहुन्छ, त्यो सुनेर चाहिँ तपाईँहरू आफ्नो आफ्नो सामान थाप्दै जानुहोस् क्रमैसँगले। हामी BLIA को तर्फबाट नमस्कार। आज हामी अलिकति राहत सामग्री लिएर तपाईँको अगाडि आएको छौँ। एउटा कुरा एकदम क्लियर गरिदिउँ, हामी यहाँ तपाईँहरू गरिब छ भनेर आएको होइन। अहिले के धनी, के गरिब, के विपन्न, के सम्पन्न सबै असुविस्तामा छ। हातमा पैसा हुँदै पनि कोही बजार जानु सक्दैन, सौदा गर्नु सक्दैन होइन, भिडभाडको असुविधा छ। त्यसले गर्दा चाहिँ यो चाहिँ जस्ट हामीले आफ्नो मान्छेलाई ल्याइदिएको मात्रै हो। तपाईँको आफ्नो मान्छेले, यहाँ धनी गरिबको कुरा छैन, सबैलाई ल्याइदिएको सम्झेर ल्याएको। र यहाँ जति पनि सामान आएको छ BLIA को तर्फबाट हाम्रो सदस्यहरूकोबाट हामीले अलिअलि कन्ट्रिब्युसन लिएर, मेरो फर्मर जुन चाहिँ स्टुडेन्ट्सहरू छ उहाँहरूको कन्ट्रिब्युसन लिएर, र हाम्रो जो वेल फिसर छ उहाँको कन्ट्रिब्युसन लिएर हामी अलिक सौदा गरेर जग्गा जग्गामा बाँड्ने काम गर्छ। लिस्ट हाम्रोमा आएको छ र अहिलेसम्म हामीले 911
फ्यामिलीलाई हामीले यसरी फुड डिस्ट्रिब्युसन गरिसकेका छौँ र आज हामी आएको छौँ र हामी चाहिँ के भन्छ हामीले जुन चाहिँ समाज सम्झेर तपाईँलाई सम्झेर यहाँ आएर अलिकति सामान ल्याएको छौँ यो तपाईँहरूले पनि लिइदिएर हाम्रो पनि सम्मान बढाइदिनुहोस् यही भनी हाम्रो एमबाट धेरै धेरै नमस्कार र धन्यवाद छ तपाईँहरूलाई। अनि जति पनि हाम्रो राहत सामग्री लिएर आउनुभएको हाम्रो महानुभावहरू हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर मैले त खालि निमालाई मात्र चिन्छु, उहाँलाई चाहिँ फर्स्ट टाइम चिन्दैछु। यो मैले नामहरू कतिजनाको बिर्से पनि होला, नेक्स्ट टाइम अन्य कुनै एनजिओबाट हेल्प आए म अवश्य सबैको नाम हाल्ने कोसिस गर्छु। र यो उहाँहरूले यसरी मेरो सानो बिन्तीमा निमाले सुनेर आइदिनु भयो, त्यसको निम्ति धन्यवाद। सरलाई पनि हाम्रो सम्पूर्ण पेसोकवासीबाट धन्यवाद छ। थ्याङ्क यू। हजुर, मिनी भिलेज हुन्छ। उमेश तामाङ नुन आज यस गैरीगाउँ क्षेत्रमा कोभिड-19 को 50औं दिन पुग्दाखेरि हामीले हाम्रो गैरीगाउँको तर्फबाट हामीले सेनिटाइज गर्नु पायौँ। त्यसको लागि हामी जुन सेनिटाइज गर्नु आउनुभएको छ युएचओको चेयरम्यान सर हुनुहुन्छ, आयरले लिएर हामीलाई यहाँनिर सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो गैरीगाउँको तर्फबाट आन्तरिक हृदयबाट मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो गाउँमा जति पनि दाजुभाइहरू सबैजना छन्, सबले हातमा साथमा साथ दिएर आजको यस कार्यक्रमलाई चाहिँ सक्सेस गरिदिनु भनेर म चाहन्छु। विशेष उहाँहरू आइदिनु भएकोमा हाम्रो तर्फबाट हाम्रा यहाँको गैरीगाउँका बडा कुमार बमजनको तर्फबाट हामी सदा उहाँहरूलाई लगाएर हामी सुरु गर्न लागिरहेका छौँ। सबैजनाले नै थपडी मारेर कुरा गर्ने हामी अनुरोध गर्दछौँ। विशेष उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोभिड-19 को 50औं दिन पुग्दाखेरि यस हामीलाई साथ दिएर उहाँहरू यहाँ आइदिनु भएकोमा उहाँलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन काम भइरहेको छ यस कामलाई हाम्रो सम्पूर्ण गाउँवासीले जसले हाम्रो भोलिन्टियर भाइहरू छ सबैजना जो मैले भनेको छु उहाँहरू सबैजना जाने
दोकानबाट कहिले पनि नचालिनु मेरो घरमा चाहिँ यस्तो पालन गर्नु तपाईँ एकछिन अचालेर चाहिँ लिएर जाँदाखेरि त्योसँग घरमा आउनु सक्नुहुन्छ त्यो कुरालाई ध्यान राख्नु कसको ढाडमा के हुन्छ कोरोना हुन्छ भन्ने कसैलाई थाहा हुँदैन र तपाईँहरू आफै सतर्क हुनुहुन्छ र सरकारले पनि भनेको दिइसक्नुहुन्छ यसको भ्याक्सिन छैन हामी योसँग जुझ्न सक्नुहुन्छ जतिसक्दो तपाईँहरूले घरमा पनि बेला बेला नै अहिले त हालेर ल्याएर पानी मिलाएर बेलामा आफ्नो सेनिटाइज गर्नु राज्यको मात्र राष्ट्रको मात्र हामीले यो भावना चाहिँ राखेर हिँड्नुपर्छ र तपाईँहरूलाई यही सुझाउ छ अरू कसैलाई पनि बताइदिनुहोस् र अर्को रिक्वेस्ट के गर्छु भन्दा आज त भाइहरूले है नमस्कार, म जुगल प्रधान, मिरिक विद्यार्थी मोर्चा महकुमा समितिका सेक्रेटरी है। आज हजुरहरूको समक्ष आउनुको मेरो मूल उद्देश्य आज विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस है कोभिड-19लाई लिएर संसारका सबै सङ्घ-संस्थाहरूले आफ्नो तरिकाले आफ्नो क्षमता अनुसार सहयोग गरिरहेका छन्। त्यसरी नै हाम्रा दार्जिलिङ पहाडका जति पनि सङ्घ-संस्थाहरू हुनुहुन्छ, जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, उहाँले आफ्नो क्षमता अनुसार सहयोग गरिरहेका छन्। यसरी नै आज पहाडका सम्पूर्ण शैक्षिक संस्थानहरू पनि जति पनि स्कुल्सहरू छ, जति पनि प्राइभेट स्कुल्स, गभर्मेन्ट स्कुल्सहरू सबै पनि तिनीहरू पनि सबै बन्द छ। ती स्कुल्सहरू पनि बन्द छ, कलेजहरूदेखिको लिएर सबै कुराहरू बन्द छ। र यसरी नै आज विशेष गरी म प्राइभेट स्कुलको विद्यार्थीहरू जो चाहिँ अहिले घरमै बसिरहेका छन्, उनीहरू अहिले स्कुल गएको छैन है, घरमै बसेर पाठन गरिरहेका छन्। र यदि यस समयमा ती विद्यार्थीहरूको जुन प्राइभेट स्कुल पढ्ने विद्यार्थीको घरमा मासिक शुल्क तिर्ने जुन नोटिस आए, ती विद्यार्थीहरूलाई को अभिभावकलाई धेरै साह्रो पर्नेछ। ती विद्यार्थीहरूको अभिभावकको घाउमा नुन छल्नु बराबर हुनेछ। त्यसै कारणले गर्दाखेरि म यो निवेदन गर्न चाहन्छु कि प्राइभेट स्कुलका प्रवर्तक ज्यूहरूलाई, जति पनि हाम्रा पहाडका जति पनि प्राइभेट स्कुलका सरगुमा हुनुहुन्छ, जति पनि प्राध्यापकहरू हुनुहुन्छ, प्रिन्सिपल्सहरू हुनुहुन्छ, उहाँहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु कि ती विद्यार्थीहरूको घरमा जति पनि तपाईँको लकडाउनभित्रको मासिक शुल्क तिर्ने जुन चाहिँ नोटिसहरू छन्, जति पनि मासिक शुल्क तिर्ने कुरोहरू भइरहेछ, त्यसलाई माफी गरिदिने म है मिरिक महकुमा समितिको तर्फबाट, विद्यार्थी मोर्चाको तर्फबाट हजुरलाई आन्तरिक निवेदन गर्न चाहन्छु कि उहाँलाई तपाईँ जसरी अरू संस्थाहरूले आज पहाडभरिको सबैभन्दा मानिसहरूलाई हेल्प गरिरहेका छन्, जस्तै पार्टीबाट पनि भयो, जति यो राजनीतिक दलबाट भएछ, यो सङ्गठनहरूबाट भइरहेको छ, संस्थाहरूबाट भइरहेको छ है, त्यसरी नै हजुरहरूले पनि तपाईँको स्कुलको माध्यमद्वारा ती निम्न वर्गका विद्यार्थीहरूको मासिक शुल्कलाई सहयोगको रूपमा माफी गरिदिए ती विद्यार्थी साथै विद्यार्थीका अभिभावकहरूले तपाईँको यस कार्यलाई, जुन चाहिँ तपाईँको यो उदाहरणीय कार्यलाई
जिन्दगीभर र उहाँहरूले जीवनभर भुल्ने छैन भन्दै र साथै मिरिक महकुमा विद्यार्थी मोर्चा समितिको तर्फबाट पनि हजुरहरूलाई यही निवेदन गर्न चाहन्छौँ कि ती विद्यार्थीहरूको निम्ति हजुरहरूले मासिक शुल्क लकडाउन अवधिभित्रका मासिक शुल्कलाई माफी गरिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास राखेका छौँ। जोरबुङ सुकीपोखरी खण्डको पोखरीबुङ बस्ती खण्ड नम्बर 4 अनि खण्ड नम्बर 2 मा दार्जिलिङ सेवा संस्थानबाट राहत सामग्री वितरण गरिएको छ। संस्थापिका शक्ति योन्जन, संयोजिका लैला सुताङ, सल्लाहकार महेश राई आदिको उपस्थितिमा 53 विपन्न परिवारलाई राशन साथै नुन, तेल, सागसब्जी आदि वितरण गरियो। यहाँ पोखरीबुङ बस्ती 4 नम्बरमा आएको छु, स्कुल डाँडामा। र यहाँबाट हाम्रा कोअर्डिनेटर भाइ राजेश खवासले हामीसँग जानकारी गराएको हुनाले यहाँनिर हामीले 53 जना परिवारहरूलाई रासिन साथसाथै हामीले सब्जीहरू, तेल, नुनहरू पनि वितरण गर्न सक्यौँ। अब यहाँबाट फेरि हामी तल कुन चाहिँ अब हामी पोखरीबुङ बस्ती 2 नम्बरतिर पनि त्यहाँनिर जान लागेका छौँ। र यो जति पनि सामानहरू हामीलाई राहतहरू दिनुभएको छ, विशेष गरिकन सुनादा हाम्रा एडभाइजर कोअर्डिनेटर हामी महेश राई ज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथसाथै मिरिकका हाम्रा दाई हुनुहुन्छ सदेव दर्जी, उहाँको मिसेसको आज 45को काम भएको कारणले गर्दा उहाँले पनि हामीलाई केही राहत दिएको थियो। त्यसै कारणले गर्दा उहाँको नाममा पनि आज हामीले वितरण गरिरहेका छौँ। आज गोर्खा जनमुक्ति मोर्चा रङबुल धोत्रिया समष्टिको वर्तमानमा चलिरहेको कोरोना संक्रमण विषय एक सभा सम्पन्न भयो। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अनि दार्जिलिङ महकुमा समितिको निर्देशन अनुसार पार्टीले आज रङबुल धोत्रिया समष्टिको निम्न समष्टि स्तरीय हेल्पलाइन समिति केन्द्रीय समिति सदस्य राजेश चौहानको समन्वयकमा 10 जनाको एक टोली तयार गरेको समष्टिका पूर्व सभापति अमीर राईले पत्रकारहरूलाई जानकारी दिए। राई जीवन छेत्री अनि गोर्खा बस्तीबाट हामीले लिएको छौँ अमीर राई, म स्वयं नै छु। अनि कलेज भेलीबाट भगत छेत्री, रङबुलबाट लक्ष्मण ठकुरी, अनि धोत्रियाबाट जीवन प्रधान र कोअर्डिनेटरको रूपमा हामीले राजेश चौहानलाई हामीले यो हेल्प डेस्कको एउटा कोअर्डिनेटर राखेर आज हामीले यो कमिटी हामीले तयार गरेको छौँ। अनि यो कमिटीले चाँडै आजैदेखि हामीले यो हाम्रो जुन यो कोभिड-19लाई लिएर हामीले काम सुरु गर्न लागिरहेका छौँ। हामी अब तत्पर लगातार नै हामी यो काममा हामी अगाडि बढ्नेछौँ र यसको निम्ति हामीले हाम्रो सब डिभिजन लेभलमा पनि जुन एउटा कोअर्डिनेटर हेल्प डेस्क बनेको छ उहाँहरूसँग हामी कोअर्डिनेट गरेर हामीले लगातार हामीले काम गर्ने तपाईँहरूलाई हामीले सर्वसाधारण अनि रङबुल धोत्रिया समष्टिका सर्वसाधारणलाई हामीले सूचित गर्न चाहन्छौँ र धन्यवाद।